Hello everyone, welcome to Learning English. Guys, आजको भिडियोमा हामी सिक्नेछौँ बेसिक इंग्लिश ग्रामरको लागि आवश्यक पर्ने महत्त्वपूर्ण वर्डहरूको बारेमा। यदि तपाईहरु अंग्रेजी सिक्न सुरु गर्दै हुनुहुन्छ भने चाहिँ इंग्लिशको ग्रामर बेस हुन चाहिँ एकदमै आवश्यक हुन्छ। त्यसैले आजबाट हामी सिक्नेछौँ बेसिक इंग्लिश ग्रामर। है त, आउनुस् सुरु गरौँ। यहाँ मैले लिएको छु this, that, these र those. This को अर्थ हुन्छ यो, that को अर्थ हुन्छ त्यो, these को अर्थ हुन्छ यी, those को अर्थ हुन्छ ती। This, that सिंगुलर एक वचनको लागि चाहिँ प्रयोग गरिन्छ। These र those भनेको चाहिँ बहुवचनको लागि चाहिँ प्रयोग गरिन्छ। है त, this, that, these, those. This and these भनेको चाहिँ नजिकको लागि कुनै वस्तुहरु वा चीजहरु तपाईले नजिकको लागि चाहिँ इशारा गर्नु पर्यो भने चाहिँ this को प्रयोग गरिन्छ। this and these को। अनि टाढाको लागि यदि कुनै कुराहरु टाढाको कुनै देखाउनु पर्यो शो गर्नु पर्यो भने चाहिँ that and those को चाहिँ प्रयोग गरिन्छ। है त, this is a pen यो कलम हो। this is a pen यो कलम हो। या नजिकको लागि चाहिँ this is आफ्नो हातमा राखेर तपाईले भन्न सक्नुहुन्छ नि this is a pen। हैन, नजिकको लागि चाहिँ this is a pen यो चाहिँ एउटा मात्रै पेन जुन चाहिँ सिंगुलर एक वचनको लागि चाहिँ प्रयोग गरिन्छ। अर्को छ that is a girl त्यो केटी हो। कुनै कुरा तपाईले चाहिँ पारीपट्टि देखाउनु पर्यो उ त्यो केटी हो भन्नु पर्यो भने चाहिँ that is a girl। ओके, अर्को छ this pen is red यो कलम रातो छ। तपाईले कलम देखाएर यो कलम रातो छ भन्न सक्नुहुन्छ this pen is red। अनि अर्को छ, अर्को एक्जाम्पल हेरौं I like this मलाई यो मन पर्छ। मलाई यो मन पर्छ I like this। है त, यसरी चाहिँ तपाईहरुले this र that को प्रयोग गरेर चाहिँ सेन्टेन्सेसहरु चाहिँ बनाउन सक्नुहुन्छ। यो चाहिँ सिम्पल सेन्टेन्सहरु चाहिँ यहाँ म लिएको छु। अर्को छ these and those these को अर्थ यी, those भनेको चाहिँ ती। these are pens यी कलमहरु हुन्। these are pens यी कलमहरु हुन्। अघि मैले एक वचनमा चाहिँ pen पेन मात्र थियो भने चाहिँ बहुवचन these भनेको चाहिँ बहुवचन त्यो कारणले गर्दा चाहिँ यस चाहिँ थपिएको छ, r पनि लागेको छ। है त, this is a pen एक वचन हुँदा these are pens बहुवचन हुँदाखेरि चाहिँ these are pens यी कलमहरु हुन् भन्न चाहिँ प्रयोग गरिन्छ। है त, those are girls ती केटीहरु हुन्। त्यहाँ अलि दुई चारवटा केटीहरु भएको यो पनि के हुन्छ टाढाको लागि देखाउनको लागि ती केटीहरु हुन् भन्नको लागि those are girls। अर्को एक्जाम्पल हेर्नु these pens are red यी कलमहरु रातो छन्। these pens are red यी कलमहरु रातो छन्। मलाई यी मन पर्छ I like these I like these मलाई यो मन पर्छ। यसरी पनि बुझ्न सकिन्छ। जपै जस्तो तपाईहरुले चाहिँ when you introduce someone कसैलाई चाहिँ तपाईले इन्ट्रोड्युस गराउनु पर्यो परिचय दिनु पर्यो भने चाहिँ तपाईहरुले चाहिँ के गर्नुहुन्छ this र this को प्रयोग गर्नुहुन्छ। यो मेरो साथी हो कसैलाई तपाईले भनेर यो मेरो साथी हो भनेर चिनाउनु पर्यो भने this is my friend। है त, एक वचनको लागि चाहिँ this is my friend, बहुवचन प्रयोग गर्नको लागि these are my friend रोहन and सीता these are my friends रोहन and सीता यी हुन् मेरा साथी रोहन र सीता। these are friend रोहन and सीता चाहिँ हुँदैन। है त, माई चाहिँ यहाँ माई चाहिँ भन्नुपर्ने हुन्छ किनकि हामीले कसैलाई मेरो साथीहरु हुन् भनेर चाहिँ चिनाउनु पर्ने छ नि त। त्यसले गर्दाखेरि चाहिँ these are my friends रोहन and सीता। ओके, अर्को चाहिँ on telephone टेलिफोनमा पनि तपाईले कुरा गर्दा चाहिँ this र that को चाहिँ प्रयोग गरिन्छ। हेलो this is तारा फर्स्टले फोन उठाएर भनिन्छ नि हेलो this is तारा। अर्को छ is that मीरा हैन, यसरी चाहिँ कुरा गर्नको लागि चाहिँ this र that को चाहिँ प्रयोग गरिन्छ। है त, अर्को छ am is are was were will be shall be यिनीहरु भनेको verb हुन्। is am are प्रेजेन्ट सेन्टेन्समा चाहिँ प्रेजेन्ट को लागि चाहिँ प्रयोग गरिन्छ।
वाच ओभर भनेको चाहिँ पास्टको लागि प्रयोग गरिन्छ विल बी स्याल बी भनेको चाहिँ फ्युचरको कुनै वाक्यांश स्वरूप बनाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ है त एम भनेको हु र छु हुन्छ इज भनेको छ अथवा हो आर भनेको चाहिँ छन् म छु ऊ छ भन्नको लागि एम म को लागि मात्रै मलाई मात्रै कुरा गर्दा चाहिँ एम को प्रयोग हुन्छ इज भनेको छ आर भनेको छ वाज भनेको था थी थे थिए थियो भन्नको लागि चाहिँ वाजको प्रयोग गरिन्छ वरको चाहिँ थे विल बी नेछ नेछन् नेछौ हुनेछ हुनेछन् हुनेछौँ हैन यस्तोको लागि चाहिँ प्रयोग गरिन्छ र स्याल बी पनि सेम विल बी कोमा चाहिँ जे प्रयोग गर्नुहुन्छ स्याल बी पनि हामीले त्यसैलाई नै प्रयोग गर्छौं am is are was were will be shall be am हुँ छु यो चाहिँ आई सँग मात्रै प्रयोग हुन्छ आई सँग कुनै चाहिँ मलाई मसँग मात्रै कुरा गर्नु पर्यो भने चाहिँ आई को आई एम भन्ने चाहिँ कुरा गर्न सकिन्छ इज भनेको छ एक वचनसँग चाहिँ कुरा गर्न एक वचनसँग चाहिँ हामीले यसको प्रयोग गरिन्छ यु लाई छोडेर है त he she it हैन यिनीहरुसँग चाहिँ के गरिन्छ इज को प्रयोग गरिन्छ आर भनेको छन् यो चाहिँ बहुवचनसँग कुरा गरिन्छ यु सँग पनि है त यु सँग पनि यु आर हैन वी आर दे आर यसरी चाहिँ प्रयोग गरिन्छ बहुवचनसँग है त अर्को छ वाज एक वचनसँग मात्रै प्रयोग गरिन्छ यु लाई छोडेर कुनै कुरामा चाहिँ फेरि यु पनि कुनै एकजनाको लागि मात्रै कुरा गर्दा तिमी तपाई गर्दाखेरि चाहिँ यु पनि प्रयोग हुन्छ त्यतिबेला चाहिँ प्रयोग गर्न सकिन्छ वर भनेको चाहिँ थिए यो चाहिँ बहुवचनसँग पुरा गरिन्छ यु सँग पनि है त यु भनेको तिमीहरू तपाईहरु पनि भन्ने हुन्छ त्यो कारणले गर्दा चाहिँ बहुवचनसँग पनि बहुवचनसँग प्रयोग गरिन्छ विल बी सबैसँग आई हुई सबैसँग चाहिँ प्रयोग गरिन्छ स्याल बी पनि सबैसँग नै आई र वी सँग चाहिँ प्रयोग गरिन्छ एक्जाम्पल हेर्नुस् त एम को एक्जाम्पल हेर्दाखेरि चाहिँ आई एम ह्याप्पी म खुसी छु आई एम ह्याप्पी म खुसी छु आई एम अ गर्ल म एक केटी हुँ आई एम अ गर्ल म एक केटी हुँ सी इज गुड उनी राम्रो छिन् सी इज गुड उनी राम्रो छिन् ही इज रोहन ऊ रोहन हो रोहन इज हंग्री रोहन बोकाएको छ रोहन इज हंग्री ही इज रोहन ओके इज को चाहिँ ही सी इट यस्तोसँग चाहिँ प्रयोग गर्न सकिन्छ है त अर्को छ आर को प्रयोग दे आर नट गुड तिनीहरू राम्रो छैनन् दे आर नट गुड My friends are there. मेरा साथीहरू त्यहाँ छन्. My friends are there. They are not good. तिनीहरू राम्रो छैनन्. My friends are there. मेरा साथीहरू त्यहाँ छन्. I am happy. I am a girl. Is को प्रयोग. She is good. He is Rohan. यसरी चाहिँ प्रयोग गर्न सकिन्छ. है त अर्को छ was अनि were. था थी यो भनेको चाहिँ थियो थिए थियो जस्तोलाई चाहिँ was को प्रयोग गरिन्छ I was with him म उनीसँगै थिए म उनीसँगै थिए भन्नलाई I was with him अर्को छ she was here उनी यहाँ थिइन् अथवा उनी यहाँ थिइन् she was here They were not there. तिनीहरू त्यहाँ थिएनन्. You were there. तिमी त्यहाँ थियौ. तिमी त्यहाँ थियौ. You were there. तिमी त्यहाँ थियौ. They were not there. तिनीहरू त्यहाँ थिएनन्. They were not there. Was भनेको एकवचनसँग प्रयोग गरिन्छ. Were भनेको बहुवचनसँग चाहिँ प्रयोग गरिन्छ. कुनै एकसँग मात्रै वाक्य बनाउनु पर्यो भने चाहिँ was को प्रयोग गर्ने यदि were बहुवचन धेरैसँग चाहिँ वाक्य बनाउनु पर्यो भने चाहिँ तपाईहरुले were लाई जोडेर चाहिँ वाक्य बनाउन सकिन्छ है त अर्को छ will be shall be प्राय गरेर आजभोलि चाहिँ
आई र वी सँग पनि विल बी प्रयोग गर्न सकिन्छ ही सी दे आई हुई नेम सबैसँग चाहिँ विल बी प्रयोग गरिन्छ एक्जाम्पल ही सी दे विल बी देयर आई हुई स्याल बी देयर म त्यहाँ हुनेछु हामी त्यहाँ हुनेछौँ भन्नलाई आई स्याल बी देयर वी स्याल बी देयर ओके ही विल बी देयर ऊ त्यहाँ हुनेछ सी विल बी देयर उनी त्यहाँ हुनेछिन् दे विल बी देयर उनीहरू त्यहाँ हुनेछन् यसरी चाहिँ वाक्यांशहरू बनाउन सकिन्छ कुनै कुरा फ्युचरको लागि चाहिँ बनाउनु पर्यो भने चाहिँ विल बी स्याल बी को प्रयोग गरिन्छ अलराइट गाइज आजको लागि यति नै भिडियो मन पर्यो भने चाहिँ लाइक शेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि नयाँ नयाँ भिडियो सबैभन्दा पहिले हेर्नको लागि है त